वेलकम टु फ्रेश फार्म। आज चाहिँ हामीले माछासँग सुँगुर कसरी पाल्न सकिन्छ यानि कि इन्टिग्रेटेड फार्मिङ कसरी गर्न सकिन्छ, जसबाट के फाइदा हुन्छ, कस्तो कस्तो खालको सुँगुर आवश्यकता पर्छ, कस्तो माछाको आवश्यकता पर्छ भन्ने विषयमा आज हामीले भिडियो लिएर आएको छौँ। माछा पोखरीको लागि चाहिँ के हुन्छ भने सुँगुरको जुन एक्सक्रिटा हुन्छ, जुन सुँगुरको मल लिदी ठाउँ अनुसार के भनिन्छ हैन, त्यो चाहिँ एकदमै फाइदाजनक हुन्छ। सुँगुरबाट निस्केको जुन लिदी चाहिँ हामीले सिधै पोखरीमा हाल्छौँ। जुन हामी सुँगुरलाई खाना दिन्छौँ नि चारो, त्यो चारो चाहिँ सुँगुरले 60 देखि लिएर 70% मात्रै खान्छ। जुन बिचको जुन 20 देखि लिएर 25% जुन सुँगुरले पचाउँदैन, त्यो नपचेको चाहिँ माछाले खान्छ। जस्तै हाम्रो कमन कार्पहरू भयो, सिल्भर कार्पहरू अनि टिलापिया भयो, रहु माछाहरू हामीले पाल्न सक्छौँ। हामीलाई त्यति धेरै फाइटोप्लाङ्क्टन जूप्लाङ्क्टनको आवश्यकता पर्दैन। सिधै लिदी खान्छन् माछाले र हामीलाई सप्लिमेन्ट्री फिडिङको आवश्यकता पनि पर्दैन। हामीलाई बाहिरबाट माछालाई चारो हाल्नु पर्दैन र हामीले बाहिरबाट हाल्ने चारोको पैसा बचाउन सक्छौँ। जुन सुँगुरको वेस्ट भएको एक्सक्रिटा जुन लिदी चाहिँ अब हामीले सिधै पोखरीमा हाल्ने भयो र त्यसको उचित प्रयोग हुने भयो। अब कुरा गरौँ सुँगुरको। जुन हामी पोखरीको डाइक सर्फेस यानि कि आलीमा हुन्छ नि, आलीमा चाहिँ हामीले सुँगुरको खोर निर्माण गर्नुपर्छ, जसको उचाइ भनेको 5.5 मिटर लामो हुन्छ। अब एउटा सुँगुरलाई 3 देखि लिएर 4 मिटर स्क्वायरको ठाउँ आवश्यक पर्छ। हामीसँग 1 एकरको पोखरी छ भने 30 देखि 40 वटा सुँगुर पालन गर्न सक्छौँ। हामीले प्रत्येक सुँगुरलाई सेपरेट गर्नको लागि यानि कि बेग्ला बेग्लै राख्नको लागि चाहिँ हामीले आइरन रड, बजेट कम भएको अवस्थामा बाँस भयो र काठको प्रयोग गर्न सक्छौँ। यसको उचाइ भनेको 1 देखि लिएर 2 मिटरसम्मको हुन्छ। हामीले प्रत्येक सुँगुरको लागि बेग्ला बेग्लै ठाउँ बनाउन सक्छौँ र हामीमा डिपेन्ड हुन्छ अब बजेटमा कति छ, हामीले त्यही अनुसार डिपेन्ड हुन्छ। जुन हाम्रो पोखरी र खोरको बिचमा एउटा सानो जग्गा छोड्नु पर्दछ, जहाँ हामी लिदी स्टोर गर्ने ठाउँ चाहिँ त्यहाँ निर्माण गर्छौँ, जसको सिधै नाला गएर पोखरीमा जोडिएको हुन्छ। यसको फाइदा के हुन्छ भने पोखरीमा कुनै समस्या आएको बेला चारो कम गर्नुपर्ने हुन्छ र जुन अवस्थामा हामीलाई मद्दत गर्छ। यसको अर्को पनि फाइदा हुन्छ, ढल निर्माण नगर्दाखेरि चारो अनियन्त्रित हुन्छ, यानि कि सुँगुरको लिदी अनियन्त्रित हुन्छ, कति हाल्ने के हाल्ने भन्ने अनियन्त्रित हुन्छ। ढल निर्माण गरिसकेपछि हामीले दैनिकी चाहिँ यति चारो हाल्ने भनेर नियन्त्रित हुने भएकाले चाहिँ हामीले ढल निर्माण गर्न जरुरी हुन्छ। हामीले अब कस्तो कस्तो खालको जातको सुँगुर चाहिँ हामीले पाल्न सक्छौँ त, जस्तै ड्युरक, हेम्पसायर, योर्कसायर, यस्तो सुँगुरहरू चाहिँ हामीले पाल्न सक्छौँ। जुन सुँगुरहरू चाहिँ 6 महिनामै 70-80 किलो क्रस गर्छन्। यो सुँगुरहरू हामीलाई डेली बेसिसमा चारो खुवाउनु पर्छ। हामी सुँगुरलाई के खुवाउने त, पिना, फिस फिड भयो, भुस, मकै आदिलाई हामीले मिक्स गरेर खुवाउनु पर्छ। हामीले लोकलमै एभाइलेबल भएको कुराहरू चाहिँ हामीले खुवाउनु पर्छ। बाहिरबाट चारो किनेर ल्याउनु खुवाउनु हुँदैन। आवश्यकता अनुसार अब त्यस्तै अवस्था आए अनुसार हामीले बाहिरबाट नि ल्याएर सप्लिमेन्ट्री फुडहरू खुवाउन सक्छौँ, नभए हामीले लोकल्ली एभाइलेबल भएकै फुडहरू चाहिँ हामीले सुँगुरलाई खुवाउन सक्छौँ। अब पोखरीमा चाहिँ के गर्ने त, सबैभन्दा सुरुमा पोखरीमा भएको झारपात हटाउने। पोखरीमा जङ्गली माछा छ भने तेल र साबुनलाई मिक्स गरेर पोखरीमा हाल्ने, जसले गर्दा पोखरीमा भएको जङ्गली माछा किराहरू मर्छन्। अब हामीले पोखरीमा पानीको पियाज नाप्नुपर्छ। पियाज 4 देखि लिएर 5 सम्म आयो भने 2000 केजी चुना हाल्ने पर हेक्टर। 5 देखि 6 को बिचमा आयो भने 1000 केजी पर हेक्टर हाल्न सक्छौँ। र पियाज धेरै कम छ भने जिप्सनको प्रयोग गर्न सक्छौँ। चुना हालिसकेपछि 1.5 देखि लिएर 2.5 मिटरसम्म पानीको गहिराई हामीले राख्न सक्छौँ। र चुना हालिसकेपछि फर्टिलाइजर हाल्न सक्छौँ र सुँगुरको लिदी यानि कि फर्टिलाइजर यानि कि सुँगुरको लिदी 1000 टन यानि कि 1000 टन चाहिँ पर हेक्टर हाल्न सक्छौँ, जसले गर्दा फाइटोप्लाङ्क्टन उम्रियोस् र हामीले माछालाई खान सुरुको भएको फिङ्गरलिङ माछाहरूलाई खान सजिलो हुन्छ। कुन माछा हाल्न सक्छौँ त हामीले?
जसमा रौँ, टिलापिया, मङ्गुर, सिल्भर कार्प आदि जस्ता माछाहरू चाहिँ हामीले पाल्न सक्छौँ। अब माछा कति हाल्ने भनेको फिस स्टकिङ कति गर्ने त अब 1 हेक्टरमा भनेको 7,000 देखि लिएर 8,000 एडभान्स फिङ्गरलिङ हामीले हाल्न सक्छौँ। यानि एडभान्स फिङ्गरलिङ भन्नाले औँला जत्रो बच्चा हालिसकेपछि यानि कि भुरा हालिसकेपछि कति सुँगुरको लिदी हाल्ने त 50 केजी पर हेक्टरको केसमा हाल्न सक्छौँ। प्रतिदिन 50 केजी हामीले पर हेक्टर छ भने हामी 50 केजी हाल्न सक्छौँ। लिदी सिधै हाल्नाले चाहिँ हाम्रो पानीको टर्बिडिटी बढ्न सक्छ, यानि पानी धमिलो हुन सक्छ। हामीले सेन्टिटिक्सले नाप्दै गर्नुपर्छ, यानि कि 35 सेन्टिमिटरसम्म ठिक हुन्छ। त्यहाँभन्दा माथि आयो भने समस्या आउन सक्छ र एडिसन गर्दै गर्नुपर्छ। कति धमिलो छ आवश्यकता अनुसार हामीले हेरेर चुनाको पनि प्रयोग गर्न सक्छौँ। अब कुरा एमोनियाको गरौँ। एमोनिया अब पोखरीमा सबैभन्दा गाढो भनेको एमोनिया हुन्छ। एमोनिया बढिरहेको हुन्छ। 0.2 ppm छ भने ठिकै हुन्छ, चल्छ, कामको चल्छ। त्यहाँभन्दा धेरै छ भने 0.4 सम्म आयो भने चाहिँ एरिएटर चलाउने सक्छौँ, जसले गर्दा ग्यास बाहिर निस्किन्छ र अक्सिजन फुलफिल हुन्छ। दुईवटा हामीले बाली निकाल्छौँ, जस्तै अब एक ठाउँबाट अब माछा निस्क्यो, अर्को ठाउँबाट सुँगुर निस्किन्छ, जसले गर्दा हामीलाई डबल बेनिफिट हुन्छ यसरी गर्दाखेरि। र अब सुँगुरको लिदी पनि माछाले खाने भयो, जसले गर्दा सुँगुरबाट निस्किएको जुन एक्सक्रिटाको पनि सही सदुपयोग हुने भयो, यता माछालाई पनि राम्रो हुने भयो, जस कारणले गर्दा हामीले इन्टिग्रेटेड फार्मिङ चाहिँ गर्न सक्छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ आवर भिडियो। प्लिज सब्सक्राइब एन्ड प्रेस द बेल आइकन।